दर्शक बिन यही असोज 3 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र खुस्माले आजबाट बक्स अफिसमा 13 दिन पार गर्दैछ। आज 13 दिन यो फिल्मको अकुपेन्सी अनि आज 13 दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अशोक थापा मगरको लेखन एवं निर्देशनमा तयार भएको चलचित्र खुस्माले आजबाट बक्स अफिसमा 12 दिन पार गर्दैछ। यो फिल्ममा नायक धीरज मगर, नायिका उपासना सिंह ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र खुस्मा बक्स अफिसमा सफल चलचित्र साबित भइसकेको छ। यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाइरहेको छ भने दर्शकहरूबाट पनि राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारण बक्स अफिस पनि एकदमै राम्रो कलेक्सन गरिरहेको छ। 3 दिनमा 2,55,00,000 ग्रस कलेक्सन गरेको यो फिल्मले पहिलो हप्ता पार गरिसक्दासम्म 4,55,00,000 ग्रस कलेक्सन गरेको थियो भने चलचित्रले हिजो 12 दिन पार गरिसक्दासम्म लगभग 5,25,00,000 हारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यति बेला चलचित्रले आफ्नो लगानी सुरक्षित गरेर केही नाफा पनि कमाइसकेको छ र फिल्मले अझै बक्स अफिसमा राम्रो व्यापार गरिरहेको छ र आउने दिनहरूमा पनि राम्रै कलेक्सन गर्ने देखिएको छ र आजबाट चलचित्र खुस्माले बक्स अफिसमा 13 दिन पार गर्दैछ। आज 13 दिनमा पनि यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी 8-10% देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी 15-20% छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25-30% देखिने देखिएको छ। यसै कारण आज 13 दिन चलचित्र खुस्माले बक्स अफिसमा लगभग 5-8,00,000 हाराहारीको गरज कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शक तपाईँलाई कस्तो लाग्यो त चलचित्र खुस्मा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।